झापा एक बाहेक अन्यत्र चुनाव लड्दिन, यो तेस्रो ट्रायल हो, पास हुन्छु, विश्वप्रकाश शर्माको दाबी। झापा क्षेत्र नम्बर 1 बाट विश्वप्रकाश शर्मा निर्वाचन लड्ने घोषणा। प्रचण्ड ओलीप्रति लचिलो बनेपछि पार्टीभित्रबाट बढ्यो असन्तुष्ट। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज कञ्चनपुर जाँदै एमाले अध्यक्ष ओली 2000 भन्दा बढीलाई पार्टी प्रवेश गराउने तयारी। एमालेका युवा पुस्तालाई प्रश्न, भावी प्रधानमन्त्रीमा एमाले भित्र ओली किन निर्विकल्प? भर्खरै आयो निकै ठुलो खबर। विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई काठमाडौँ उम्मेद्वार बनाउन प्रचण्डलाई कार्यकर्ताको सुझाव। प्रचण्डले थाले गृह कार्य, कुलमान घिसिङलाई काठमाडौँबाट उम्मेद्वार बनाउने तयारी। माओवादी वाइसीले गर्यो नेकपा एमालेका प्रभावशाली युवा नेता महेश बस्नेतमाथि हमला। महेश बस्नेत भन्छन्, म कानुनी उपचारमा जान्छु। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। वाइसेल नेपालले गर्यो यस्तो घोषणा। सिट भाग लगाउन कार्यदलमा गाँठो परेपछि प्रधानमन्त्री देउबा, माओवादी अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल बीच गम्भीर भेटवार्ता। माधव कुमार नेपाल र नारायणकाजी श्रेष्ठ बीच पनि भेटवार्ता। केपी ओलीको नाटक र नौटङ्की अब चल्दैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माओवादीले समानुपातिकमा मापदण्ड नबनाउँदा एउटै अवसर। यस्तो रणनीतिसहित एमाले देशव्यापी चुनावमा यथास्थितिमा अङ्गभङ्ग जस्तो लाग्ने लक्ष्यलाई सहज बन्छन्। बुटवलमा शिक्षकको कोटाइबाट विद्यार्थी गम्भीर घाइते। रौतहटमा चट्याङ लागेर 3 जनाको मृत्यु, 4 जना गम्भीर। काठमाडौँमा एकै दिन 3116 चालक परे कारबाहीमा। मौलिकता हराउँदै तीजका गीत रत्तेउले खेले जस्ता। भिजिट भिसामा खाडीमुरु गएका 53,000 फर्केनन्। आखिर किन? पाका पुस्ताको गुनासो, तीजको मौलिकता हरायो, भड्किलो बन्यो। मानवीय क्रियाकलापले जोखिममा जाजरकोट सदरमुकाम। मकवानपुरमा जीपको ठक्करबाट मोटरसाइकल चालकको घटनास्थलमा मृत्यु। छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा नोबेल एकाडेमीका शिक्षक प्रहरीको नियन्त्रणमा। सार्वजनिक पोखरी मिचेर बनाइएको छायादेवी कम्प्लेक्स भत्काइँदै कर्मचारीको आन्दोलनले देशभरका सरकारी स्कुल 18 गतेसम्म बन्द। रौतहटमा 2 क्विन्टल गाँजासहित 3 जना पक्राउ। नायक तथा अभिनेता पल शाहका फ्यानहरूलाई निकै ठुलो खबर। आज 15 गते पल शाहको पेशी। आज अनि मुद्दा फैसला भएर पल शाह आज रिहा हुँदै काठमाडौँबाट कलाकारको तनाउमा घोइचो लाग्दै पल शाह आज रिहा हुँदै। विद्युतीय सवारी चार्जिङ स्टेसनको पम्पा भुषालद्वारा उद्घाटन। तीजको नाच हेर्ने क्रममा झडप, 1 जनाको मृत्यु। मेची नदीले बगाएर झापामा 1 जना बेपत्ता। र हिजो तेजको दिन सार्वजनिक नभएको कक्षा 12 को रिजल्ट आज 15 गते सार्वजनिक हुँदै बोर्डले थाल्यो यस्तो तयारी। कति बजे आउँदैछ रिजल्ट, यसबारे पनि सम्पूर्ण जानकारी। कति पास कति फेल, अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनमा झापा क्षेत्र नम्बर 1 बाहेक अन्य कुनै पनि क्षेत्रबाट चुनाव नलड्ने बताएका छन्। काठमाडौँ 5 की झापा 1 भन्ने चर्चा भइरहेका बेला वीरतामोडमा आयोजित कार्यक्रममा शर्माले यस्तो घोषणा गरेका हुन्। शर्माले यसपटक चुनाव जित्ने समेत दावी गरेका छन्। उनले भने यो तेस्रो पटकको ट्रायल हो, यसपटक अवश्य पास हुन्छु। तर शर्माले आफू उम्मेद्वार हुने नहुने भन्ने विषयको टुङ्गो नलागेको बताएका छन्। चुनाव जित्ने दावी गरेका शर्माले 3 पटकमा रागा त छिन्छ भन्दै यसपटकको निर्वाचनमा राम्रो हिसाब किताब गरेर मात्रै उम्मेद्वार बन्ने बताएका छन्। संविधान, लोकतन्त्र, मुलुक र जनताका लागि नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धन अपियार भएको बताउँदै
शर्माले गठबन्धन हुँदा झापा एक माओवादीको भागमा पर्न सक्ने सङ्केत गरेका छन्। उनले आफू उम्मेद्वार बन्ने विषयमा आन्तरिक छलफल भइरहेको स्पष्ट पारेका छन्। गठबन्धनमा सिट बाँडफाँड हुँदा पहिले जितेको ठाउँमा त्यही पार्टीलाई दिने भन्ने मापदण्ड रहेको उल्लेख गर्दै उनले भने पार्टी पदाधिकारीले उठ्ने इच्छा गरेको ठाउँमा छलफलबाट टुङ्गाउने सहमति भएको छ। विक्रमसम्म 2074 सालको निर्वाचनमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार सुरेन्द्र कुमार कार्कीले त्यस क्षेत्रमा शर्मालाई पराजित गरेका थिए। त्यसपछि संविधान सभाको निर्वाचनमा नेकपा एमालेका नेता रबिन कोइरालाले शर्मालाई हराएका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई काठमाडौँबाट उम्मेद्वार बनाउन माओवादी कार्यकर्तालाई पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। घिसिङलाई काठमाडौँबाट उम्मेद्वार बनाउन माओवादी केन्द्रका काठमाडौँका क्रियाशील नेताहरूले पार्टी अध्यक्ष प्रचण्डलाई सुझाव दिएका हुन्। घिसिङलाई उम्मेद्वार बनाउन आफूले सुझाव दिएको नेकपा माओवादी केन्द्रका नेता अनिल शर्माले जानकारी दिएका छन्। म लगायत केही साथीहरूले कुलमान घिसिङजीलाई उम्मेद्वार बनाउँदा राम्रो हुन्छ भनेका छौँ। अध्यक्षले यो कुरालाई सकारात्मक ढङ्गले लिनु भएको छ। शर्माले भने उहाँलाई काठमाडौँ 1, 2, 3 र 5 मध्ये जुन क्षेत्रबाट उम्मेद्वार बनाउँदा पनि हुन्छ त्यसका लागि हामी यहाँ क्रियाशीलहरूले उहाँहरूलाई साथ दिन तयार छौँ। सोमबार माओवादी अध्यक्ष प्रचण्डले पार्टीको एक कार्यक्रममा निर्वाचन भनेको सेन्टिमेन्ट पनि हो भन्दै काठमाडौँमा बालेन शाहले ल्याएको भन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोजिरहेको बताएका थिए। उनले काठमाडौँमा माओवादीको अवस्था चिन्ताजनक भएकाले नयाँ अनुहारलाई उम्मेद्वार बनाउने पक्षमा आफू रहेको बताएका हुन्। राजनीतिमा देखिएको भन्दा अलग्गै र फ्रेस अनुहार आउन सक्ने प्रचण्डले बताएका थिए। हामीले पनि बालेनभन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोज्दैछौँ। प्रचण्डले भनेका थिए त्यही सेन्टिमेन्ट ल्याएर तपाईँहरूले सोच्दै नसोचेको मान्छे ल्याउने विचार छ। मेरो त्यस्तै मान्छे गुटबन्दीमा पनि छैन, कोही पनि छैन। यो गुट र त्यो गुट भन्ने पनि छैन। हामी सबैले साथ दिन सक्ने मान्छे हो, त्यो हो मान्छे विद्युत प्राधिकरणको कार्यकारी कुलमान घिसिङलाई उनले सङ्केत गर्दै भनेका थिए। अन्ततः कुलमान घिसिङलाई माओवादीबाट निर्वाचन लडाउने माओवादीको तयारी रहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो 6 महिनामा खाडी मुलुकमा मात्र 53,054 नेपाली भिजिट भिसामा गएका छन्। संयुक्त अरब इमिरेट्स युएई लगायत खाडी मुलुकमा भिजिट भिसामा गएका तीमध्ये अधिकांश फर्किएका छैनन्। अध्यगमन विभागले तथ्याङ्क अनुसार गत फागुन 27 गतेदेखि भदौ 10 गतेसम्म सबैभन्दा बढी खाडी मुलुक दुबईमा 39,630 जना भिजिट भिसामा गएका छन्। त्यसैगरी कतार 1,386 जना, साउदी अरबमा 1,081, ओमनमा 796, कुवेतमा 528 र बहराइनमा 304 जना भिजिट भिसामा गएका मध्ये अधिकांश फिर्ता भएका छैनन्। आकर्षक रोजगारीको प्रलोभनमा विभिन्न गिरोहले भिजिट भिसामा युवतीलाई खाडी मुलुक पुर्याई अल्पत्र तथा बन्धक बनाएको पाइएपछि मानव बेचबिखनमा पर्ने गरेपछि नेपाल सरकारले भिजिट भिसामा रोक लगाएको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अभिनेत्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री रेखा थापा मोरङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा चुनावमा उम्मेद्वार सिफारिस भएकी छन्। राप्रपाको स्थानीय कमिटीले मोरङ 3 बाट रेखा थापाको एकल नाम पार्टीमा सिफारिस गरेको हो। उनले आफ्नो चुनावी अभियान पनि सुरु गरिसकेका छन्। मोरङ 3 मा नेकपा एमालेको संगठन बलियो छ। सो क्षेत्रमा एमालेका भानुभक्त ढकाल उम्मेद्वार बनेछन् भने रेखा राप्रपाको महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार भएकी थिइन्, तर उनी कुन्ती कुमारी शाहीसँग पराजित भएकी थिइन्। दर्शकमान अब त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली काङ्ग्रेसका 3 जनाले दाबी गरेका छन्। अघिल्लो पटक ओलीसँग पराजित खगेन्द्र अधिकारी, नेविसङ्घका पूर्व उपाध्यक्ष मेदनी सिटोला र विश्वदेव लिङदेनले झापा 5 मा दाबी गरेका हुन्। त्रिचन्द्र क्याम्पसमा प्रधानाध्यापक पेसा छाडेर अधिकारी गत निर्वाचनमा ओलीसँग प्रतिस्पर्धा गर्न पुगेका थिए। यस वर्ष पनि त्यसै क्षेत्रबाट चुनावमा प्रतिस्पर्धा गर्ने गरी संसदमा नागरिकको आवाज उठाउनका लागि उम्मेद्वार बन्न चाहेको अधिकारीले बताएका छन्। राजनीतिक नियुक्ति लिनको निम्ति जागिर छाडेर चुनाव लडेको होइन, पार्टीको शिर उचो राख्न होमिएको हो। अधिकारीले भने वाम गठबन्धनका बेला चुनाव हारिन्छ भन्ने कुरा दुनियाँलाई थाहा हुँदा मलाई थाहा थिएन होला र पार्टीमा उनी संस्थापन निकट मानिछन्। नेपाल विद्यार्थी सङ्घका पूर्व उपाध्यक्ष सिटोला यसपटक झापा 5 मा उठ्ने दाबीसहित सक्रियता बढाएका छन्। 35 वर्षदेखि उनी काङ्ग्रेसको राजनीति गर्दै आइरहेका छन्। सिटोलाले तरुण दलको केन्द्रीय सदस्य, केन्द्रीय प्रचार समिति र विधान मस्यौदा समितिको संयोजक भएर भूमिका निर्वाह गरेका थिए।
35 वर्ष काङ्ग्रेसको राजनीति गर्दै आएको छु। झापा 5 मा मेरो दाबी छ। सिटोलाले भने पार्टीका नेताहरूको पनि सद्भाव मलाई छ। राप्रपाको तथा तटस्थ मत आफूले तान्न सक्ने सिटोलाले बताएका छन्। झापामा डासेकर कोइराला पक्षको नेतृत्व सिटोलाले गर्दै आएका छन्। महामन्त्री विश्वप्रकाश शर्माको साथ पनि आफूलाई हुने उनले आशा व्यक्त गरेका छन्। महाधिवेशन प्रतिनिधि लिङ्गदेन प्रतिनिधि सभा निर्वाचनमा ओलीसँग प्रतिस्पर्धा गर्ने मनस्थितिमा छन्। लिङ्गदेन 2074 सालमा माओवादी केन्द्र परित्याग गरी काङ्ग्रेस प्रवेश गरेका थिए। 2064 सालमा लिङ्गदेनले माओवादीबाट ओलीलाई यस क्षेत्रमा हराएका थिए। उनी हालै लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको केन्द्रीय सदस्यमा लिङ्गदेन मनोनित भएका छन्। झापा 5 मा दमक नगरपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिकाको वडा नम्बर 1 देखि 8 सम्म, गौरीगञ्जको 3 देखि 6 वडा पर्छ। कुल 19 वडा रहेको झापा 5 मा स्थानीय तहको निर्वाचनमा नेकपा एमाले 18 वटा वडामा जितेको छ। सत्तारूढ गठबन्धनको समर्थन पाएका राप्रपा उम्मेद्वार राम थापा मेयरमा निर्वाचित भएका छन्। कमल गाउँपालिकामा काङ्ग्रेसले जितेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब खुसीको खबरतर्फ लागौँ। कक्षा 12 को नतिजा आज मङ्गलबार सार्वजनिक नहुने भएको छ। भोलि बुधबार सार्वजनिक हुने भएको छ। नतिजा सार्वजनिक गर्नका लागि राष्ट्रिय परीक्षा बोर्डले 3 बजेका लागि बोलाएको बैठक स्थगित भएपछि नतिजा सार्वजनिक नहुने भएको हो। त्यसको दिन नतिजा सार्वजनिक नगर्न सामाजिक सञ्जालबाट दबाव आएपछि बोर्डले बैठक सारेको छ। अनिश्चितकालको लागि बैठक सारिएको परीक्षा बोर्डका प्रवक्ता जङ्गबहादुर अर्यालले जानकारी दिएका छन्। आजको बैठक पोस्टपोन गरिएको छ। आज बोर्ड नबस्ने जानकारी फोन मार्फत दिइसकेको छ, तर अब बैठक कहिले बस्छ भन्ने चाहिँ निश्चित भइसकेको छैन। अर्यालले भने सकभर भोलि बुधबार बोर्डले बैठक बसालेर भोलि नै नतिजा प्रकाशन गर्ने तयारी रहेको बुझिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 14 वर्षीय बालिकालाई जबरजस्ती करडी गरेको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा हल्दीबारी गाउँपालिका 3 बस्ने 47 वर्षीय चित्रबहादुर गुरुङ रहेको प्रहरीले जनाएको छ। गुरुङलाई हिजो सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। गुरुङले ती बालिकालाई अस्ति आइतबार बेलुकी जबरजस्ती करडी गरेको भन्ने खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय झापाबाट खटिएको प्रहरीले पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारी अत्यन्तै दुखित भएकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा छलफल होस् भनेर नागरिकता विधेयक फिर्ता गर्दा गठबन्धनले जवाफ फर्काएको भन्दै गुनासो गरेकी हुन्। संघीय संसदले पास गरेर प्रमाणीकरणका लागि पठाएको विधेयक राष्ट्रपति भण्डारीले 29 साउनमा प्रतिनिधि सभामै फिर्ता गरेपछि यो विषय अड्किएको हो। विधेयक फिर्ता गर्दा पठाएको सन्देशमा पारदर्शिक पहिचान र लैङ्गिक समानता नभएको तथा अङ्गीकृत नागरिकताबारे स्थायी समाधान खोज्नुपर्ने भनिएको छ। तर सत्तारूढ गठबन्धनको निर्णय अनुसार प्रतिनिधि सभाले 2 भदौमा नागरिकता विधेयक हुबहु पास गरेको छ। राष्ट्रिय सभाले भने विधान समिति पठाएको छ। लगतै राष्ट्रपति भण्डारीले सोमबार नेकपा एमाले र काङ्ग्रेसका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेकी थिइन्। भेटमा अग्निपथ लगायतका विषयमा पनि कुराकानी भएको थियो, तर मुख्य चासो भने नागरिकता विधेयकलाई दिएको थियो। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति देउबा, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा र नेता ज्ञानेन्द्र बहादुर कार्कीलाई लिएर शीतल निवास पुगेका थिए। काङ्ग्रेस नेताहरू निस्किएको केही समयपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुभाष नेमाङ, रामबहादुर थापा बादल, महासचिव शङ्कर पोखरेललाई लिएर शीतल निवास पुगेका थिए ओली। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनमा सिट बाँडफाँड हुँदा आफूहरू 60 सिटभन्दा तल घट्न नसक्ने बताएका छन्। पार्टीको उपत्यका विशेष कमिटीको प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो प्रत्यक्षतर्फ 165 सिटमध्ये आफूहरूले 60 सिटमा दाबी गरिरहेको बताएका हुन्। उनले प्रदेशतर्फ त्यसैको हिसाबमा 120 सिटमा दाबी रहन सक्ने उनको भनाइ छ। उनले अहिले सत्ता गठबन्धन कुनै हालतमा नभत्किने भन्दै कन्फ्युज नहुन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनले गठबन्धनभित्र पहिलो चरणमा दलहरूले पाउने सिट सङ्ख्या टुङ्गाउने र त्यसपछि कुन ठाउँमा कुन सिट कसले पाउने भन्ने निर्धारण गर्ने जानकारी दिएका छन्। उनले यही 20 गतेसम्म सिट बाँडफाँड टुङ्गिने ठोकुवा गरेका छन्। यही 20 गतेसम्म हामी सिट बाँडफाँड टुङ्गाउँछौँ। उनले भने भदौ 25 गतेभित्र हामी प्रत्यक्षतर्फ उठ्ने उम्मेद्वारको टुङ्गो लगाउनेछौँ। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई राजनीतिक स्थायित्व प्रदान गर्न कम्युनिस्ट एकता गर्ने योजना रहेको बताएका छन्।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले समाजवादको यात्रा पूरा गर्न कम्युनिस्ट एकता आवश्यक रहेको पनि बताएका हुन्। प्रचण्डले भने वामपन्थी गठबन्धन मात्रै होइन, कम्युनिस्ट एकता गरेर देशमा स्थायित्व गर्न खोजिरहेको छु। अहिले पनि जनमत हाम्रै पक्षमा छ। देशको दोस्रो ठुलो पार्टी र वामपन्थी आन्दोलनको पहिलो पार्टी बन्ने अवस्थामा छौँ। प्रचण्डले भने स्थानीय तहको निर्वाचनमा कुन पार्टीले कति मत ल्यायो ठुलो कुरा होइन, मुख्य कुरा स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु हो। चुनाव नभएको भए देश अराजकताको भूमिमा फस्ने थियो। परिवर्तनलाई संस्थागत गर्ने र विकास तथा समृद्धि मार्फत देशलाई अगाडि लैजाने प्रक्रियामा यो सफलता महत्त्वपूर्ण छ। स्थानीय तहको निर्वाचनमा पार्टीभित्रको आन्तरिक गतिरोध अन्तर्विरोध स्थापना हुन नसक्दा 50 सिट गुमाएको बताएका छन्। उनले भने अन्तर्घात गर्नेलाई आलोचना गर्ने, चेतावनी गर्ने, निष्कासन गर्ने, भण्डाफोर गर्ने योजना छ। गल्ती गर्नेलाई कारबाही र राम्रो गर्नेलाई प्रोत्साहन गर्नुपर्छ। जबसम्म प्रतिगमनकारी प्रवृत्ति परास्त हुँदैन तबसम्म गठबन्धन कायम रहने प्रचण्डले बताएका छन्। दर्शकबिन आउनुहोस् अब खुसीको खबरतर्फ लागौं। अभिनेता पल शाहको मुद्दाको पेशी आज तोकिएको छ। नाबालिग बलात्कारको आरोपमा पक्राउ परेका अभिनेता पल शाहको पेशी तनहुँ जिल्ला अदालतले आज तोकेको हो। अभिनेता शाहका कानुन व्यवसायी अधिवक्ता कमला मोहन वाग्लेका अनुसार तनहुँ अदालतमा पेशी रहेको छ भने नवलपुर अदालतले 21 भदौका लागि पेशी तोकेको छ। उनका अनुसार मुद्दाको फैसला अन्तिम चरणमा रहेकाले पल शाहलाई थुना मुक्त गरेर मुद्दा लड्न सक्ने तथा थुनामा रहनु पर्ने दुवै मध्ये एक खाले फैसला आउन सक्ने जनाएका छन्। गत 30 चैत्रदेखि थुनामा रहेका अभिनेता पल शाह हाल तनहुँ जिल्ला कारागारमा रहेका छन्।